यता आउनु पर्दैन ल ए लु गजब रहेछ त अनि तपाईँ बाटो छेउमा कस्तो मजा पो रहेछ त ल नमिले The connection device is ready. ले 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 ले
यार सबैलाई नमस्कार ए सुनकोशी गाउँपालिका वडा नम्बर 4 को यो कल्लेरी भन्ने स्थानमा हामी भव्य रूपमा धान महोत्सव रोपाई महोत्सव हामी सम्पन्न हामीले गरिसकेका छौँ। हामी यस सुनकोशी गाउँपालिका वडा नम्बर 3 को तर्फ आयोजना त्यसै गरी सुनकोशी गाउँपालिका कृषि शाखाको सह आयोजना जिल्ला ज्ञान केन्द्र ओखलढुङ्गा ले हामीले चाहिँ आयोजना गरेका थियौँ यो रोपाई महोत्सव कार्यक्रम। आज हामीले भव्य रूपमा चाहिँ कार्यक्रम सञ्चालन गर्ने भने तापनि यो असारको झरीले गर्दाखेरि हामीले कार्यक्रम हामीले सोचे अनुसारले सञ्चालन गर्न सकेका छैनौँ। हाम्रो अतिथिहरू जिल्ला समन्वयन समितिको सभापति त्यसै गरी सिडिओ साहब त्यसै गरी ज्ञान केन्द्रको प्रमुख लगायत सम्पूर्ण टोली हाम्रो आउँदा आउँदै बाटोमा चाहिँ यो झरीले गर्दाखेरि यहाँ आउन नसकेर बिच बाटोबाट फर्किनु भयो र हामी यहाँ जति हाम्रो पूर्व संस्थापक जिल्ला सम्मेलन समितिको सभापति र अहिलेको वर्तमान जिल्ला सम्मेलन समितिको सदस्यज्यू र सम्भव भएसम्म यस सुनकोशी गाउँपालिकाका वडाध्यक्ष लगायत सदस्यज्यूहरू सम्पूर्ण जति उपस्थित हुनुभयो उहाँहरू उपस्थित हुनुभएको छ लगायत आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रमको बारेमा आफ्ना भनाइहरूसहित प्रश्न पारिदिनु हुनको लागि यस सुनकोशी गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष गिरवराज थापा मगरलाई म आफ्नो यस कार्यक्रमको बारेमा प्रश्न पारिदिनु हुनको लागि म हार्दिक निमन्त्रण गर्दछु। कृषि पेसामा नै आबद्ध छौँ, कृषि पेसामा नै हामी निर्भर छौँ, हाम्रो जीवन चल्नको निमित्त चुलोमा आगो बल्नको निमित्त नै हामी कृषि नै गरेर मात्रै हाम्रो चुलो बलेको छ। तसर्थ हामीसँग कृषिको सिप छ, हामीसँग कृषि गर्ने क्षमता छ, तर पनि हामीसँग धेरै जग्गाहरू बाँझो भइरहेको छ। दैनिक हामी नेपाललाई चाहिने उपभोग्य वस्तुहरू हामी विदेशबाट हामी आयात गर्छौँ। हामीले यो कार्यक्रम आयोजना गरिरहँदा हामीलाई प्रश्न थाहा छ हामीले खानेकुरामा मा धेरै कुराहरू हामी बाहिरबाटै आयात गरेर खान्छौँ। हामी कृषि प्रधान देशका नागरिक हौँ, वास्तवमै भन्ने हो भने हाम्रो कृषि भनेको नेपालीहरूको मेरुदण्ड नै कृषि पेसा हो, तर पनि हामीलाई चाहिने धेरै सामानहरू बाहिरबाट आयात गरिरहेका छौँ। यसलाई चाहिँ हामीले आफ्नो बाली उत्पादन गर्नको निमित्त हामीले बाहिरको कुराहरूलाई मात्रै प्रयोगमा ल्याउने होइन, हाम्रा कुराहरू पनि बिक्री गर्न सक्नु पऱ्यो, उत्पादन गर्न सक्नु पऱ्यो, उत्पादन क्षमता वृद्धि गर्नु पऱ्यो र साना ठुला जो कोहीले पनि सकिन्छ आफ्नो जग्गा जमिनमा अन्न बाली लगाउनु पऱ्यो। अहिले धानकै मात्र नभएर धान दिवसको अवसरमा अरू पनि म शुभकामना दिन खोजेको, धान बालीमा पनि हामी त्यतिकै ध्यान दिने मात्रै होइन, सबै अन्न बालीहरूमा हामीले ध्यान दिन सक्नु पऱ्यो, अन्न बाली लगाउन सक्नु पऱ्यो। यदि आफू सम्भव छैन, मैले गर्न सक्दिनँ, मेरो फुर्सद छैन, म अर्कै पेसामा आबद्ध छु भने पनि कम्तीमा आफ्नो आफ्नो जग्गामा के सकिन्छ सकिँदैन नगदे बाली फलफुल खेती व्यावसायिक रूपमा लगाउन दिनु पऱ्यो। हामी सबै गरिबीका रेखामुनि बसेका धेरै नागरिक छौँ, सक्दै सकिँदैन भने पनि त्यो गरिबलाई गरेर खा भनेर दिँदा पनि आफ्नो बाँझो बारी पनि खेतीयोग्य जमिन भइरहन्छ र त्यो गरिब बेरोजगार भए पनि रोजगारमा सिर्जना हुन्छ र हामीले जसरी बाहिरबाट आयात गरिरहेका छौँ त्यो आयात हामीले जति गर्छौँ हामीमा भएको आर्थिक पनि यही ठाउँमा बस्ने भएको हुनाले हामीले अब सम्पूर्ण कृषकहरूले सम्पूर्ण किसान साथीहरूले हामी सबैले मिलेर एउटा व्यावसायिक रूपमा कुनै न कुनै खेती गर्न नै पर्छ, किनभने धेरै समय धेरै दिनहरू हामीले फुर्सदमा बिताउनुभन्दा हाम्रो बाँझो बारीहरूमा समय माना खाएर मुरी उब्जाउने हो। तर पनि हामीले यो कार्यक्रम मार्फत हामीले पनि पूर्व अथवा निवर्तमान जिल्ला समन्वयन सभापति
काठमाडौँ बसिरहँदा पनि गाउँमा रोपाई गर्न मात्रै आउँदा किसानहरूले पनि गर्नुपर्दो रहेछ। यो सानोले होइन, ठुलोले होइन, गरिबले होइन, धनीले होइन, सबैले खेती गर्नुपर्दो रहेछ भन्ने युवासँग पनि यो जोस जागर रहोस् भन्ने मेरो आशा अपेक्षा र पुनः कृषिमा कृषि क्रान्ति गर्नुपर्छ भन्ने अभियानमा साथ सहयोग दिइदिने हुने मित्र हार्दिक अनुरोध गर्दै यही मञ्चबाट आज हाम्रो निवर्तमान जिल्ला समन्वय समितिका सभापतिज्यूको जन्मदिन परेको हुनाले उहाँलाई यो स्टेजबाटै म तिन नम्बर वडा कार्यालयको परिवारको तर्फबाट म जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्दै यो अनौपचारिक कार्यक्रम अथवा 19 अन्तर्राष्ट्रिय धान दिवसको अवसरमा शरीक भइदिने भएकोमा धन्यवाद भन्दै म अहिले यो भने यो कार्यक्रमबाट ओछ्याल पर्छु। हस्त नमस्ते। प्रवक्ता गिरिबहादुर थापा मगरलाई आफ्ना सान्दर्भिक भनाइहरूसहित शुभकामना मन्तव्य राखेर विदा भइसक्नु भएको छ। त्यसै गरी म अब आफ्ना भनाइहरूसहित आजको यस औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि ओखलढुङ्गा जिल्ला संयोजन समितिका संस्थापक अध्यक्ष आदरणीय समाजसेवी बुद्धिजीवी आदरणीय काका जयबहादुर श्रेष्ठलाई म हार्दिक निमन्त्रण गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। नमस्कार।